मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वजा मंगलम पुंडरीकाक्ष मंगलायतनो हरि शुभ मंगलम दर्शक महानुभावहरु तपाईं यतिबेला हेर्दै हुनुहुन्छ गुप्तचरखबर.com र गुप्तचरखबर.com को दैनिक प्रस्तुति पञ्चाङ्ग एवं राशिफल लिएर म उपस्थित भइसकेको छु आध्यात्मिक युवा प्रण भट्टराई आउनुहोस् दर्शक महानुभावहरु आजको पञ्चाङ्गतर्फ प्रवेश गरौँ आज मिति 2078 साल माघ महिनाको 1 गते आज माघी संक्रान्ति शनिबार यी सम्बत 2022 जनवरी 15 तारिक पौष शुक्ल पक्ष त्रयोदशी तिथि आज नक्षत्र रहेको छ मृगशिरा करण रहेको छ कौलम योग रहेको छ ब्रह्म आजको सूर्योदय 6:55 हुनेछ भने सूर्यास्त 5:30 हुनेछ सूर्य आजबाट मकर राशिमा हुनुहुन्छ भने चन्द्रमा बिहान 10:09 सम्म वृष राशिमा रहनुहुनेछ आज बिहान 10:09 भन्दा अगाडि जन्मेका बाल बालिकाहरूको नारायणको नाम भने वृष राशिबाट जुड्नेछ आजको दिनमा शुभ बेला रहेको छ बिहान 8:15 बिहान 9:34 यो सुन्दर बेलामा यो शुभ बेलामा तपाईँले शुभ कामको थालनी गरी अघि बढ्न सक्नुहुनेछ आउनुहोस् दर्शक महानुभावहरु आजको राशि बलतर्फ प्रवेश गरौँ मेष राशि रहनुहुने दर्शक महानुभावहरुका लागि आजको दिनमा खर्च लागे पनि प्रयत्न गर्दा काममा सकारात्मक संकेत प्राप्त हुनेछ पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ दिउँसोतिर पारिवारिक भेटघाटले खुसियाली छाउनेछ नयाँ कामको योजना थाल्ने समय पनि आएको छ रमाइलो जमघटका बीच आज स्वादिष्ट खानपानको अवसर पनि प्राप्त हुनेछ मेहनतीहरूका लागि दिन फलदायी रहनेछ आजको श्रमबाट पछिलाई पनि फाइदा हुने दिन रहेको छ वृष राशि रहनुहुने दर्शक महानुभावका लागि आजको दिनमा मेहनत गर्दा आमदनीका स्रोत फेला पर्नेछन् कामको राम्रै मूल्याङ्कन हुनेछ तर प्रतिफल हात पार्न समय लाग्नेछ आमदनीका विभिन्न स्रोत देखिए पनि अरूको मुख ताक्ने बानीले पछि परिनेछ दिउँसोदेखि खर्च बढ्ने र काम रोकिने सम्भावना बढी छ लगानीतर्फ लागत पनि बढ्नेछ आवश्यकता पुरा गर्न सरसापट वा ऋण लिनुपर्ने हुन सक्छ यात्राको प्रक्रियामा पनि समय बित्नेछ मिथुन राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा तारिफयोग्य कामले धेरैको उपकार गर्न सकिनेछ अवस्थाले पछि आउनेछन् भने दिगो फाइदा हुने काममा जग बसाउने मौका छ पेसामा फलदायी रहनेछ मेहनतले नाम दामले नाम दिलाउन सक्छ दिउँसोदेखि आमदनीका नयाँ स्रोत फेला पर्नेछन् सम्पादित कामबाट लाभांश मिल्नेछ तर अरूले दाबी विरोध गर्न सक्छन् ईर्ष्या गर्नेहरूबाट पनि सजग रहेर अगाडि बढ्नु पर्नेछ कर्कट राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा दिगो काम थाल्ने समय रहेको छ प्रयत्न गर्दा बिस्तारै लक्ष्यमा पुग्न सकिनेछ सामाजिक जिम्मेवारी प्राप्त हुनुका साथै आफ्नो क्षेत्र वा वर्ग वा नेतृत्व हात लागि हुने दिन रहेको छ दिउँसोदेखि नयाँ कामको थालनी गर्ने अवसर जुट्नेछ मेहनतले सफलताको उचाइमा पुर्याउन सक्छ चाँडै लोकप्रियता र कीर्तिमासिनी हासिल गर्न सकिनेछ तारिफ योग्य काम गर्दै दाम र प्रतिष्ठा कमाउने बेला पनि रहेको छ सिंह राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा अरूका लागि श्रम र समय खर्चनु पर्ने जस्तो देखिन्छ सानो दिनको समस्याले अल्झाउनेछ भने स्वास्थ्य पनि प्रतिकूल रहनेछ तापनि व्यवहारमा शुभचिन्तकहरूको साथ राम्रै मिल्नेछ दिउँसोदेखि भने काम देखाएर उपलब्धि हात पार्न सकिनेछ आमदानी बढ्नेछ तारिफ योग्य कामले लोकप्रियता पनि बढाउनेछ नयाँ व्यवसाय थालनी हुन सक्छ समुदायको हितमा राम्रै काम गर्न सकिनेछ कन्या राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा प्रियजनसँग रमाइलो भेटघाट हुनेछ रमाइलो यात्राका बीच अतिथिका रूपमा सत्कार पाइनेछ प्रेम र मित्रताको बन्धन कसिने हुनेछ व्यापार व्यवसायमा पनि आमदानी बढ्नेछ दिउँसोदेखि काम बिग्रने भए नै सताउनेछ न्यून उपलब्धिका साथ आजको दिन चित्त बुझाउनु पर्नेछ स्वास्थ्यका लागि विशेष ध्यान पुर्याउनु पर्नेछ चोटपटकको योग बनेकोले गर्दा आज गाडी वाहनहरू चलाउँदाखेरि चाहिँ अलिकति विचार पुर्याएर मात्रै चलाउँदा राम्रो तुला राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा
हतारमा निर्णय लिने बानीले अप्ठ्यारो पार्ने हुँदा सजग रहनु होला। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने हुन सक्छहरूका लागि समय खर्चनु पर्नेछ। सानोतिनो समस्याले अल्झाउने सबै स्वास्थ्य प्रतिकूल रहनेछ। दिउँसोदेखि स्थितिमा सुधार आउनाले उपलब्धि प्राप्त हुनेछ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। अध्ययन तर्फ गुरुजनको मार्गदर्शनले विशेष लाभ पनि मिल्ने दिन रहेको छ। वृश्चिक राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा प्रतिस्पर्धा गर्नु परे पनि स्रोत साधन जुट्लाने दिगो काम बन्नेछ। प्रतिस्पर्धामा विजय भइनेछ भने द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। मध्याह्नदेखि व्यापारको बहानामा रमाइलो यात्रा हुन सक्छ। मान सम्मान र आकर्षक उपहारले उत्साहित भइनेछ। दिगो फाइदा भए काममा अगाडि बढ्न सकिनेछ। रोकिएका काम भने बन्नेछन्। उद्योग र व्यापारमा विशेष लाभ उठाउन सकिनेछ। धनु राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा साहसी काम गरेर प्रशस्त लाभ उठाउन सकिनेछ। नयाँ योजनातर्फ अग्रसर भइनेछ। अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हात लागि हुन सक्छ। दिउँसोदेखि आफन्तहरू टाढिन सक्छन्। अरूको मुख टाट्ने बानीले व्यर्थमा आफै पछि परिनेछ। सम्भावना देखिए पनि उपलब्धि हात पार्न धेरै श्रम गर्नुपर्ने जस्तो देखिन्छ। श्रम परे पनि प्रतिफलमाथि अरूले राज गर्नेछ। त्यही भएर आजको दिनमा अलिकति सोच विचार गरेर मात्रै काम गर्दा राम्रो। मकर राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा बुद्धिको उपयोगले फाइदा उठाउन सकिनेछ। अध्ययन र व्यापारमा प्रगति हुनेछ। ज्ञान र कला र वक्तृत्व कलामा निखारता आउनेछ। नयाँ प्रकृतिको काम थालनी गर्न सकिनेछ। दिउँसोदेखि स्थितिमा थप सुधार आउनेछ भने दिगो फाइदा हुने जिम्मेवारी प्राप्त हुनेछ। रोकिएका काम बन्नेछन्। उद्योग र व्यापारमा विशेष लाभ हुनेछ। मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ। कुम्भ राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ। मेहनत गर्दा अध्ययनमा प्रगति हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। तारिफ योग्य काम गर्दै धेरैको मन जित्न सकिनेछ। लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। भौतिक साधन जुट्नाले दिगो काम पनि प्रारम्भ हुनेछ। साहसी काम गरेर प्रतिपक्षीहरूलाई पनि पछि पार्न सकिने दिन रहेको छ। योग्यताले स्वरोजगार पनि बनाउने दिन रहेको छ। मीन राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। बिछोडिएका आफन्त पनि नजिकिनेछन्। अध्ययनमा प्रगति हुनेछ। मेहनतले उपलब्धि दिलाउनेछ। दिउँसोदेखि आयमूलक कामतर्फ मन जानेछ। आमदानीका नयाँ स्रोत पनि फेला पर्नेछन्। मित्रता र प्रेमको बन्धन पनि कसिने दिन रहेको छ। आकर्षक उपहारले उत्साह जगाउनेछ। दर्शक महानुभावहरू राशिफलले जे जस्तो बताए पनि तपाईँ शुभ कर्म गरी अगाडि बढ्नुहोस्। तपाईँको दिन अवश्य पनि शुभ रहनेछ। शुभम भवतु मङ्गलम। शुभम भवतु मङ्गलम। शुभम भवतु मङ्गलम।